नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरू तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। साथमा हामीले केही गहन विषयमा चर्चा पनि गर्ने गरेका छौँ। चित्रपटमा आजको चित्रपटको सुरुवातमा यो हप्ता नेपाली चलचित्र क्षेत्र वरपर भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबारबाट दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र ड्रिम गर्ल र कोइलाले यो साताबाट प्रदर्शनी थालेका हुन्। प्रेम कथामा आधारित चलचित्र ड्रिम गर्ललाई ऋषिराज आचार्यले निर्देशन गर्नुभएको हो। यो चलचित्र उहाँकै लेखनमा तयार भएको चलचित्र हो। अर्जुन शर्मा, रामेश्वर धिताल र निर्देशक आचार्य स्वयंको लगानी रहेको चलचित्रको सहनिर्मातामा दक्षिण भारतको रिल एन्ड रियल कम्पनीको नाम रहेको छ। लभ, एक्सन, कमेडी र सेन्टिमेन्ट्सले भरिपूर्ण चलचित्र ड्रिम गर्ल पूर्ण मनोरञ्जनात्मक भएको निर्देशक दावी गर्नुहुन्छ। काठमाडौँ, रारा र थाइल्यान्डमा समेत छायाङ्कन गरी 2 करोडभन्दा बढी लगानी रहेको बताइएको चलचित्रमा आकाश श्रेष्ठ, आसमा गिरी, सरोज खनाल, अर्जुन श्रेष्ठ, विल्सन विक्रम राई, शिशिर भण्डारी, पूजा पराजुली, निर्मल शर्मा, लक्ष्मी गिरी, रश्मि भट्ट, सुरवीर पण्डित लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। चलचित्र गरुड पुराणले फर्स्ट लुक सार्वजनिक गर्दै प्रदर्शन मिति पनि घोषणा गरेको छ। सुभाष कोइराला निर्देशित चलचित्र आगामी माघ 4 गतेबाट प्रदर्शनमा आउने पक्का भएको हो। गरुड पुराणको पोस्टरमा नाजिर हुसेनसँगै कर्मा, प्रवीण खतिवडा, कामेश्वर चौरासिया र नवनायिका प्रियङ्का सिंह ठकुरी चित्रित हुनुहुन्छ। चलचित्रमा यी कलाकारका अलावा लुनिवा तुलाधर, वसन्त भट्ट, प्रकाश घिमिरे, कमल देवकोटा, सरोज श्रेष्ठ लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। यस्तै गत बिहिबार चलचित्रमा समावेश मत पिरिममा बोलको गीत पनि सार्वजनिक गरिएको थियो। उक्त गीतलाई युट्युब मार्फत रिलिज गरिएको हो। सार्वजनिक गरिएको पहिलो गीतमा निश्चल बस्नेत, अञ्जली योञ्जन, कर्मा र नवनायिका प्रियङ्का सिंह ठकुरी फिचर हुनुहुन्छ। दिनेश राउतको शब्द तथा कोशिश क्षेत्रको सङ्गीत रहेको गीतमा कोशिश र मनिषा पोखरेलको स्वर सुन्न सकिन्छ। गीतको कोरियोग्राफी रेनेसा बान्तवा राईले गर्नुभएको हो। अजित प्रजापति र अशोक गौतम निर्मित पारिवारिक प्रेम कथामा आधारित चलचित्र गरुड पुराणमा रेनेसा बान्तवाना राईको कोरियोग्राफी, शोषण प्रजापतिको छायाङ्कन र उज्जवल ढकालको सम्पादन रहेको छ। चलचित्र गोपीको पहिलो गीत युट्युब रिलिज गरिएको छ। साहित्यकार बुद्धिसागरले लेख्नु भएको लक्ष्मी कहिले काली बोलको गीतलाई सङ्गीतकार अर्जुन पोखरेलले आफ्ना पिता बाबुराम पोखरेलसँग मिलेर कम्पोज गर्नुभएको हो। गीतमा ध्रुव बिस्को र एन्जिला रेग्मीको स्वर सुन्न सकिन्छ। भजन शैलीको गीतको भिडियोमा विपिन कार्की र वर्षा राउत लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। चलचित्र गोपीमा विपिन र वर्षाका अलावा सुरक्षा पन्त, अङ्कित खड्का, भोला सापकोटा, प्रकाश घिमिरे, रमेश अधिकारी, सरोज अर्याल, कमलमणि नेपाल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको छ। आरोही केसीले निर्माण गर्नुभएको चलचित्रमा श्रीधर पौडेल कार्यकारी निर्माताका रूपमा हुनुहुन्छ। सामिप्य तिमल सिन्हाको लेखन र दिपेन्द्र लामाको निर्देशनमा तयार भएको चलचित्र गोपी माघ 18 गतेबाट प्रदर्शनमा आउनेछ। बलिउडकी चर्चित अभिनेत्री प्रियङ्का चोपडाले निर्माण गरेको नेपाली चलचित्र पाहुना द लिटल भिजिटर्सको ट्रेलर सार्वजनिक भएको छ। पर्वल पेबल पिक्चर्सको ब्यानरमा प्रियङ्का र उनकी आमा मधु चोपडाले पहिलोपटक निर्माण गरेको नेपाली चलचित्रलाई पाखी ए टायरवालाले निर्देशन गर्नुभएको हो। ट्रेलरमा बालबालिका, द्वन्द्व र देश छोड्दाको सङ्घर्षलाई देखाइएको छ। इसिका गुरुङ, अनमोल लिम्बू, मन्जु केसी, शरण राई, विनोद प्रधान लगायतका नेपाली कलाकारहरूले चलचित्रमा अभिनय गर्नुभएको छ। चलचित्र पाहुना द लिटल भिजिटर्स मङ्सिर 21 गतेबाट प्रदर्शनमा आउनेछ। मङ्सिर 28 अल नेपाल रिलिज हुने चलचित्र सुश्री सम्पत्तिको ट्रेलर रिलिज गरिएको छ। केही दिन अघि मात्रै चलचित्र युनिटले 3 पोस्टर पनि सार्वजनिक गरेको थियो। सङ्घर्ष गरिरहेका दुई युवाले धनाढ्य परिवारकी एक युवतीलाई आफ्नो प्रेम जालमा पार्नको लागि गर्ने कोसिस नै चलचित्रको मुख्य कथा हो। यसैलाई मूल विषय बनाएर लेखिएको चलचित्र हो सुश्री सम्पत्ति। चलचित्रलाई सञ्चारकर्मी सुब्रत राज आचार्यले निर्देशन गर्नुभएको हो। राहुल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र सुश्री सम्पत्ति कमेडी लभ स्टोरीमा आधार
आधारित चलचित्र हो। चलचित्रमा सलोन बस्नेत, विनोद न्यूपाने, सारा सिरपालीको साथमा प्रमोद अग्रहरी, राजाराम पौडेल, जयानन्द लामा, रोशनी कार्की लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। सुश्री सम्पत्तिमा अभिनेत्री प्रियङ्का कार्कीलाई विशेष भूमिकामा देख्न सकिन्छ। विनोद सिंह र उपेन्द्र बस्नेत कार्यकारी निर्माता रहनु भएको चलचित्रमा विज्ञान राई, नुनम सुब्बा र रमन सिलकरले लगानी गर्नुभएको छ। सुश्री सम्पत्तिमा अभिमन्यु निरविको स्क्रिन प्ले, कविराज गहतराजको कोरियोग्राफी, सुरेश अधिकारीको सङ्गीत, अर्जुन तिवारीको छायाङ्कन र भरत रेग्मीको सम्पादन रहेको छ। एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा पुनः स्वागत छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। चित्रपटमा अबको पालो रहेको छ एउटा गहन विषयमा चर्चा गर्ने, त्यो हो चलचित्र महोत्सव। दर्शकबिन, नेपालमा विभिन्न समयमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चलचित्र महोत्सवहरू चलिरहेका हुन्छन्, भइरहेका हुन्छन्। तर पनि ती महोत्सवहरू प्रभावकारी हुन नसकेको गुनासो चौतर्फी रहेको छ। राज्यले पनि यस विषयमा खासै चासो नदिएको केही सरकारवालाहरूको भनाइ छ। आजको ब्याक स्टोरी तथा भोइस अफ द विकमा हामीले चलचित्र महोत्सवको बारेमा चर्चा गर्न गइरहेका छौँ। यसै सन्दर्भमा एक चलचित्र महोत्सवका निर्देशक तथा चलचित्र विकास बोर्डका पूर्व सदस्य विमल पौडेललाई हामीले केही प्रश्नहरू दर्शाएका छौँ आजको ब्याक स्टोरीमा। ब्याक स्टोरी, यहाँले फेस्टिभल डाइरेक्टरको रूपमा काम गरिरहनु भएको छ, इन्टरनेसनल फिल्म फेस्टिभलको रूपमा। यहाँ फिल्म फेस्टिभल डाइरेक्टर भएर काम गर्दाखेरि माहौल कस्तो देख्नु भएको छ नेपालमा हुने फिल्म फेस्टिभलहरूको, विशेष त अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल? अहिले यो लगभग 8-10 वर्ष यता आएर चाहिँ यो फिल्म फेस्टिभलहरूको राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरकोमा धेरै नै गुणात्मक तरिकाले चाहिँ अगाडि बढेको छ। आजभन्दा 7-8 वर्ष अगाडि धेरै कम चाहिँ चलचित्र फेस्टिभलहरू हुन्थे, राष्ट्रिय स्तरमा त अझ न्यून हुन्थ्यो, अन्तर्राष्ट्रिय स्तर पनि अझ न्यून नै हुन्थ्यो। तर अहिले आएर चाहिँ अन्तर्राष्ट्रिय चलचित्रहरूलाई बुझ्नको लागि जागरुक युवाहरू, सिनेकर्मीहरूको अहिले चाहिँ एकदमै भिड लागेको छ। यो चाहिँ प्रखर चलचित्रकर्मीहरूले आयोजना गर्दै गइरहेका छन्, विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्दै आइरहेका छन्। यो अन्तर्राष्ट्रिय चलचित्रलाई बुझ्ने, जान्ने र आफ्नो देशको चलचित्रलाई बाहिरसम्म पुर्याउने, बुझाउने एउटा ठुलो माध्यम हो। यसले एउटा ठुलो फड्को मार्छ नेपालको अवस्थामा। नेपालमा केही फाटाफुट्टा मात्र यस्ता फेस्टिभलहरू भइरहेछन्, जति विदेशमा हुन्छन् त्योभन्दा धेरै कम भइरहेको छ। र हाम्रोमा किन यस्तो हुन्छ? हाम्रो सानो उद्योग, सिनेमा बन्ने सानो उद्योग भएर यस्तो भएको, अथवा हाम्रो सक्रियता कम हो, के लाग्छ यहाँलाई? उद्योग सानो चाहिँ त हो, स्वीकार गर्छौँ। तर उद्योग सानो भयो भन्दामा हामीले यसलाई चाहिँ विस्तार किन नगर्ने भन्ने कुरो मुख्य कुरा हुन्छ। विस्तारित रूपमा यसलाई अगाडि लिएर जानुपर्छ। हाम्रो सबैभन्दा कमजोरी के छ भन्दा, हामी न हाम्रा चिजहरूलाई बाहिर पुर्याउन सक्ने चाहिँ एउटा क्यापेसिटी राख्छौँ, न बाहिरका चिजहरूलाई हेर्ने अथवा ल्याउने त्यो दक्षता चाहिँ राख्छौँ। हामीमै त्यो सक्रियताको कमी हो। तर अहिले आएर चाहिँ केही चलचित्रकर्मीहरू, केही सङ्घ संस्थाहरू जागरुक भएको छन्। यसले अब मैले अघि पनि भने एउटा यसले चाहिँ संसारमा पुर्याउने एउटा चाहिँ ठुलो माध्यम राख्छ। मैले मुख्य रूपमा आजको यो कुराकानीमा फोकस गर्न खोजेको एउटा कुरा छ, त्यो हो राष्ट्रले, राज्यले, हाम्रो निकाय चलचित्र विकास बोर्ड हो जसलाई राज्यले चलचित्र विकासको लागि बोर्ड स्थापना गरिएको हो, गरिएको विभिन्न पहलबाट भयो। तर कानमा तेल हालेर सुतिरहेको जस्तो भान भएको भन्ने कुराहरू यहाँहरूबाटै आइरहन्छ बेला बेलामा, र कतिपय हदसम्म त्यो सत्य पनि छ। हामीले एज अ मिडियाको रूपमा हेर्दाखेरि पनि एउटा आफ्नै दिवस पनि मनाउन नसकिरहेको अवस्थामा, राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गर्न नसकिरहेको अवस्थामा कति वर्ष भइसक्यो, त्यो अवस्थामा फेस्टिभलको त अलि परेको कुरा भयो, अलि धेरै मेहनत चाहिन्छ, अलि धेरै मानिसहरू लाग्नुपर्छ, किन होला राज्य यसरी निधाएको चलचित्र विकासको लागि? अलिअलि पर्यटन बोर्डले चाहिँ सहयोग गरिरहेको अवस्थामा तर चलचित्र विकास बोर्ड किन लागेन होला? चलचित्र विकास बोर्डको एउटा कार्यकाल सदस्य भएर मैले पनि त्यहाँ बिताएँ। बाहिर जुन तरिकाले जागरुक भएर म चलचित्र विकास बोर्डको सदस्य भएर चाहिँ गएको थिएँ, म यस्तो गर्छु उस्तो गर्छु भने, जति एउटा चलचित्र उद्योगलाई विकासको रूपमा लिएर जान्छु भन्ने मैले सोचेको थिएँ, त्यो गइसकेपछि त्यहाँ गर्न सकिने कुराहरू धेरै पाइएन। त्यही भएर मैले चाहिँ
चलचित्र विकास बोर्डको सदस्यको कार्यकाल सकिसकेपछि मैले 9 माग राखेर चाहिँ आमरण अनसन सुरुवात गरेँ। त्यसको 9 चाहिँ पछाडि चाहिँ एउटा सशक्त चाहिँ मागहरू थियो, त्यो एउटा व्यावसायिक पक्ष थियो भने एउटा नीति निर्माणको कुराहरू थियो। त्यहाँ जब चलचित्र नीति नै हाम्रो देशको चलचित्र नीति नै एउटा कमजोर छ। सबैभन्दा म कहाँ जान्छु भने विदेशी चलचित्र चलाएर आएको ट्याक्सले नेपाली चलचित्रको प्रवर्धन र विकास गर भन्छ। ल हेर्नुहोस्, विदेशी चलचित्र चला धेरै र नेपाली चलचित्र प्रवर्धन गर्छ भनेपछि सबैभन्दा ठुलो समस्या त्यहाँनिर छ। कसरी हुन्छ विकास, कहाँ हुन्छ यस्तो यस्तो चलचित्र फेस्टिभलहरू, आयोजना कसरी हुन्छ, पुरस्कार कसरी दिइन्छ? जबसम्म त्यो चलचित्र विकासको स्वायत्त हुँदैन नि, तबसम्म हामी चलचित्रकर्मीले देख्ने सपनाहरू न्यून छन्। र अर्को कुरा, चलचित्रलाई उद्योगको रूपमा अहिले हेरिएको छैन। चलचित्रलाई पूर्ण रूपमा उद्योगको रूपमा चाहिँ राज्यले चाहिँ मान्यता प्राप्त दिनुपर्छ। यो के छ भने सेवामूलक उद्योग भनेको छ। सेवामूलक भनेको मन लागेको बेलामा चाहिँ सेवा गर्ने र मन नलागेको भने वास्ता नगर्ने भन्ने कुरा। जस्तै हामीले भन्छ नि कलाकार गहना हो भनेर, मन लागेको बेलामा चाहिँ गहना लगाउने कार्यक्रमहरूमा उपस्थित हुने, मन नलागेको बेलामा चाहिँ बेङ्गमालाहरू धरौटी राख्ने भनेको जस्तै चिज हो यो चलचित्र विकास बोर्डको अवस्था। जबसम्म चलचित्र विकास बोर्ड स्वायत्त हुँदैन, जबसम्म चलचित्र निकाय नै बिन्दी बन्दैन, जबसम्म चलचित्र पूर्ण रूपमा उद्योगको रूपमा राष्ट्रले चाहिँ सम्मान गर्दैन, प्राप्त गर्दैन, तबसम्म हामीले यी सपनाहरू देख्ने न्यून रहन्छन्। चलचित्र विकास बोर्ड एउटा प्यारालाइसिस जस्तो भएर बसेको र गर्न खोजेको कुरा नि गर्न नसक्ने अवस्थाहरू त्यहाँ छन्। जोसुकै आओस्, चाहे त्यहाँ कुनै पनि व्यक्ति अध्यक्ष भएर आओस्, जागरुक भएर अध्यक्ष आएको हुन्छ, तर भित्र पसिसकेपछि गर्नलाई एकदम ठुलो गाह्रो छ। त्यहाँ ठुलो भवन छ, धेरै कर्मचारी हुनुहुन्छ, तर आफ्नो ठाउँमा छ, देख्दाखेरि एकदम राम्रो लुक छ, तर त्यहाँभित्र काम गर्न सक्ने अवस्थाहरू धेरै जटिलताहरू छ। मुख्य कुरा, चलचित्र स्वायत्त क्षेत्र भन्नु पऱ्यो। जसरी अरू उद्योगलाई जसरी सम्मान गरेको छ, दिएको छ, त्यसरी गर्न सक्यो भने मात्रै चलचित्र क्षेत्रको विकास हुन्छ। विकाससँग जोडिन्छ के त भन्दा चलचित्र महोत्सव, पुरस्कार, अध्ययन, विभिन्न किसिमका चरणहरू आउँछन्। हामीले ती देखेका सपना हुन्। मैले त्यही पनि भने चलचित्र नीति 2071 हामीले चलचित्र आन्दोलनबाट बल्ल सिर्जित भएर चलचित्र नीति निर्माण भयो, बक्स अफिसको बल्ल संरचना बन्यो, व्यावसायिक अझै बनेको छैन। यी कुराहरू छन्। त्यस कारणले गर्दाखेरि पहिलो पक्ष राज्य दरिलो हुनुपर्छ, राज्यलाई झकझकाउनुपर्छ। हामीले त्यो महोत्सवहरू गर्छौँ नि, राज्यसँग गुहार गरिरहेछौँ, राज्यले हामीलाई साथ दिएकै छैन। हामी साथीभाइ मिलेर यस्तो चलचित्र महोत्सवहरू गरिरहेछौँ, आफ्नो खोल्टीको पैसा, आफ्नो पसिना बगाएर कामहरू गरिरहेछ। यो राज्य टुलु टुलु बसेर हेरेको छ। यो अलिकति यो अहिले यही माध्यमबाट तपाईँको टेलिभिजन कार्यक्रमबाट यो चाहिँ चर्को रूपमा यो चाहिँ प्रधानमन्त्रीको कार्यको सञ्चार मन्त्रालय, पर्यटन मन्त्रालय, विभिन्न देशलाई झकझकाओस् यो विषयले। मैले यति मात्र भन्न सक्छु। तपाईँ आमरण अनसनको नेतृत्वकर्ता हुनुहुन्छ, नीति निर्माणको पक्षमा चलचित्रको हुनुहुन्थ्यो, त्यो बेला धेरै कुराहरू परिवर्तन हुन पनि खोजे, कति भए कति भएनन् त्यो आफ्नो ठाउँमा छ, कति लेखिए कति कार्यान्वयन भए आफ्नो ठाउँमा छ। तपाईँ चलचित्र विकास बोर्डको सदस्य भएर पनि काम गर्नुभयो र अहिले चलिरहेका फेस्टिभलहरूमा तपाईँ फेस्टिभल एउटा फेस्टिभलको फेस्टिभल डाइरेक्टर भएर पनि तपाईँले काम गरिरहनु भएको छ, जुन काठमाडौँमा आउँदैछ। अब तपाईँले कसरी बुझ्नु भएको छ विदेशी चलचित्र उद्योगहरूमा अन्य देशहरूले कसरी चाहिँ महोत्सव, यस्ता महोत्सवहरूलाई चाहिँ साथ दिइरहेका छन् होला अरू राज्यले, र नेपालमा किन त्यस्तो हुन सकेन होला भन्ने कुरा तपाईँले गरिसक्नु भयो। मैले बुझ्न खोजेको बाहिरको कुरा कसरी तपाईँले अध्ययन गर्नुभएको छ? बाहिरको पूर्ण रूपमा अध्ययन गर्ने मेरो क्यापेसिटी छैन होला, तर पनि आंशिक रूपमा मैले जति अध्ययन गरेको छु, विभिन्न किसिमका ठुल्ठुला चलचित्र फेस्टिभलहरू हुन्छन्, ती फेस्टिभलहरूमा राज्यको ठुलो हात छ। जस्तै गोवा फिल्म फेस्टिभल छ नजिक, कान्स फिल्म फेस्टिभल छ, विभिन्न देशका चाइनिज फिल्म फेस्टिभलहरू हुन्छ, विभिन्न चाहिँ देशले विभिन्न तरिकाका फेस्टिभलहरू गर्छन्। त्यहाँ पूर्ण रूपमा राज्यले साथ नदिएका कुनै पनि कार्यक्रमहरू छैनन्। त्यो फेस्टिभलहरू राज्य साथ नभइकन त्यो कार्यक्रम सफल हुँदै हुँदैन, त्यो देखिएको छ एउटा पक्ष। जस्तै म ओस्कार कमिटी, विदेशी भाषी चलचित्र छनौट कमिटी नेपालको ओस्कारको म अहिले चेयरपर्सन छु, अध्यक्ष छु, तेस्रो कार्यकाल पनि मैले चाहिँ कार्यभार मैले फेरि पूर्ण पाएँ। र ओस्कारलाई हेर्नुहोस् अथवा कान्स फिल्म फेस्टिभल हेर्नुहोस्, चाइनिज फिल्म, युरोपियन फिल्म फेस्टिभलहरू हेर्नुहोस्, क्यानाडियन फिल्म फेस्टिभलहरू हेर्नुहोस्, विभिन्न नजिकको मित्र राष्ट्र भारतको फिल्म फेस्टिभलहरू हेर्नुहोस्, राज्यको पूर्ण रूपमा उपस्थित देखिन्छ। राज्यको चाहिँ साथ भएर मात्रै त्यो फेस्टिभलहरू चाहिँ सम्पन्न भएको छ। तर पूर्ण रूपमा
नेपालले पनि हामीले नेपाल राज्यले पनि देखोस् भन्ने हाम्रो धारणा चाहिँ हो। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ नेपालमा चलचित्र महोत्सवको अवस्था कस्तो छ भनेर विमल पौडेलबाट। अब हामीले केही चलचित्र कर्मीलाई सोधेका छौँ कि नेपालमा चलचित्र महोत्सवहरूको कत्तिको स्कोप होला र किन प्रभावकारी हुन सकिरहेको छैन होला। आजको भोइस अफ द विकमा सबैभन्दा पहिला त नेपालमा नेपाली चलचित्रहरूलाई समेटेर नै एउटा खालको चलचित्र महोत्सव हुनु पर्थ्यो, त्योसम्म पनि भइरहेको अवस्था छैन। त्यस्तो चलचित्र महोत्सव राज्यले गर्नुपर्थ्यो, राज्यले राष्ट्रका सबै भाषामा बनेका चलचित्रहरू समेटेर चलचित्र महोत्सव गर्नुपर्थ्यो र ती महोत्सवमा आएका चलचित्रहरूलाई उचित मूल्याङ्कन गरेर उचित खालको चाहिँ पुरस्कार दिने व्यवस्था गर्नुपर्थ्यो। त्यसमा चाहिँ राज्य अलि चुकिरहेको अवस्था छ। विभिन्न खालका चलचित्र महोत्सवहरू अन्तर्राष्ट्रिय स्तरमा देखाइने चलचित्रहरू नेपालका निजी उत्साही व्यक्तित्वहरूले मगाएर आफ्नै प्रयासमा भइरहेको चाहिँ एक किसिमले राम्रो हो। यस्ता चलचित्र महोत्सव अझ विस्तृत रूपमा जाओस्, व्यवस्थित रूपमा महोत्सव आयोजना होस्। विदेशबाट आएका अब अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भन्दा चाहिँ विदेशबाट चलचित्र कर्मीहरू आउने त कुरा भइहाल्यो, उहाँहरू नेपालमा आउँदा चाहिँ नेपालको नेपालको हाम्रो पर्यटनमा प्रवर्धन हुने त हुँदै भयो। नेपाली चलचित्र उद्योगबारे पनि उहाँहरूलाई जुन किसिमको बोध गराउनु पर्न सक्ने अवस्था थियो अवस्था छ, त्यो हामीले गर्न सकिरहेको छैनौँ। त्यसको लागि चाहिँ अब एक किसिमको चाहिँ राज्य र सम्बन्धित सरकारवाला निकायहरू बसेर एक किसिमको योजनाहरू तर्जुमा गरेर अगाडि बढ्न सक्यो भने चाहिँ मेरो विचारमा चाहिँ नेपालमा अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको ठुलो स्कोप छ र यो स्कोपले चाहिँ नेपाली चलचित्र उद्योगलाई प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा त फाइदा गर्छ नि, तर हामीले यसलाई नियन्त्रण नियमित रूपमा गर्न सक्यो भने प्रत्यक्ष रूपमा पनि फाइदा गर्छ भन्ने कुरामा हामी विश्वास हुन्छ। अब राज्यले त यो चलचित्र क्षेत्रलाई त के नै गरेको छ र होइन, अब अलिअलि यसो चलचित्र क्षेत्र भन्ने मात्रै हो छैन, तर वास्तवमा यो कला संस्कृति भन्ने कुरो एउटा चलचित्रको माध्यमले पनि अरू देशमा पनि पुरानो एउटा माध्यम हो, यसलाई चाहिँ एउटा गम्भीर रूपमा चाहिँ सरकारहरूले पनि हेरेको छैन। यदि भैदिको खण्डमा नेपाली कला संस्कृति पनि एउटा बाहिर पुग्ने थियो र नेपाली चलचित्रकर्मीहरूले पनि एउटा राम्रो एउटा ठाउँ पाउने थिए, एउटा विशाल अरू ठाउँहरूमा पनि एउटा स्थान हासिल गर्न सक्थे, त्यो किसिमको चाहिँ भइरहेको छैन। राज्यले नै अलिकति यसलाई ओझेलमा पारिराखेको हो, जबसम्म राज्यले अलिकति यसलाई प्रमोसन गर्ने वातावरण बनाउन सक्दैन तबसम्म यो जिने तिने यसरी नै भइरहने हुन्छ फेस्टिभलहरू, तर यसले जुन सोचेको जस्तो चाहिँ जुन एउटा फाइदा लिनुपर्ने त्यो चाहिँ सक्दैन जस्तो लाग्छ। खासै जहिले पनि प्रवर्धन हुनको लागि सबभन्दा पहिला आफ्नै सिनेमा इन्डस्ट्री स्ट्रङ हुनुपर्छ र आफ्नै सिनेमा इन्डस्ट्रीको एक्सपोजर चाहिँ त्यतिकै सबल हुनुपर्छ क्या इन्टरनेसनल्ली पनि, र त्यो चाहिँ हाम्रै आफ्नै इन्डस्ट्रीकै हाम्रै कन्टेन्ट लेभलमा प्रब्लम भएको हुनाले पनि त्यो इन्टरनेसनल्ली जान चाहिँ नसकिया होस्, इन्टरनेसनल सिनेमाहरूलाई मात्रै संरक्षण गर्दा आफ्नो चाहिँ त्यत्तिकै विक भइरहेको अवस्था है, त्यो दुईवटा कुरालाई ब्यालेन्स त्यो दुईवटाको सिङ्क्रोनाइज नभइरहेको। स्कोप चाहिँ डेफिनेटली छ नेपालमा, तर काठमाडौँ बेस मात्रै छ धेरै, काठमाडौँ बाहिर चाहिँ छैन। काठमाडौँमा चाहिँ सिनेमा लभर्सहरू धेरै छ र साँच्चै भन्ने भने चाहिँ काठमाडौँमा अचम्मको सिनेमा लभर्सहरू छ क्या, तपाईँको कालोपोथी जस्तो सिनेमा पनि कहिलेकाहीँ हिट भइदिन्छ, छक्का बन्जा जस्तो मेन स्ट्रिम सिनेमा पनि हिट भइदिन्छ, त्यो लेभलको जन अडियन्स भएको हुनाले काठमाडौँमा त्यो इन्टरनेसनल फिल्महरूको राम्रो सम्भावना चाहिँ देखिन्छ। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारी चर्चा तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। अब भने हामीले तपाईँलाई मङ्सिर 21 गते रिलिज हुने चलचित्र प्रसादको बारेमा केही जानकारी तथा यस चलचित्रका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन दिन गइरहेका छौँ। स्पेशल रिपोर्ट। चलचित्र प्रसादको प्रदर्शन मिति नजिकिँदैछ। निर्माण युनिट यति बेला चलचित्रको प्रचार प्रसारमा व्यस्त छन्। निसन्तान दम्पतिको कथामा आधारित रहेको चलचित्रलाई पत्रकार सुशील पौडेलले लेख्नु भएको हो। दम्पतिका रूपमा अभिनय गर्नुभएका नम्रता र विपिनको केमिस्ट्री यति बेला चर्चाको विषय बनेको छ। अभिनयमा सधैँ अब्बल मानिएका यी दुई कलाकारको जोडीसँगै चलचित्रको लुकलाई पनि दर्शकले राम्रै प्रतिक्रिया दिइरहेको निर्माण पक्षले बताउँछ। त्यसैले पनि
चलचित्रलाई दर्शकले मन पराउने कुरामा चलचित्रको टिम ढुक्क छ। निर्देशक दिनेश राउत यस चलचित्रलाई आफूले अहिलेसम्म निर्देशन गरेका चलचित्र भन्दा फरक बनेको बताउनुहुन्छ। प्रेम कथामा आधारित चलचित्रका लागि रुचाउनु भएका दिनेश भन्नुहुन्छ, मेरा लागि यो एक्सपेरिमेन्टल मुभी हो। अभिनेता विपिन प्रसादलाई लिएर आशावादी हुनुहुन्छ, हामीले सक्दो मेहनत गरेका छौँ, चलचित्र निकै राम्रो बनेको छ, विपिनले बताउनुभयो। चलचित्रको सार्वजनिक गीतहरूले पनि दर्शकको मन राम्रैसँग जित्न सफल भएका छन्। चलचित्र प्रसादमा विपिन कार्की, नम्रता श्रेष्ठ, निश्चल बस्नेत लगायत कलाकारहरूको अभिनय रहेको छ। प्रसाद मङ्सिर 21 गतेबाट अल नेपाल रिलिज हुँदैछ। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। यतिन्जेल हामीलाई हेर्नुभयो, हामी कृतज्ञ छौँ। अर्को हप्ता पुनः हामी यस्तै विभिन्न जानकारीहरूको साथमा तपाईँ सामु आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.